सरकारको कुरा के गर्नु सभामुख महोदय, मैले हामीले बेला बेलामा सुन्दै आएको पढ्दै आएको आज पनि उद्धरण हुँदै गरेको कुरा, रोम जलिरहेको बेला राजा निरोले बाँसुरी बजाएर बसेको भने जस्तै देशमा सरकार घोर अल्पमतमा परेको छ तर बाँसुरी बजाइरहेको छ, सरकार घोर अल्पमतमा परेको छ यस्तो पनि हुँदो रहेछ कहिले कहिले भनेर गीत गाएर बसिराखेको छ। बरु उडायो सबै सपनाहरू हुरीले भन्ने गीत गायो भने नि सभामुख महोदय, आज देशमा यो तहको चाहिँ परिस्थिति बनिरहेको बेला सरकारमा बसेका सम्माननीय प्रधानमन्त्रीज्यू धारापानी खोज्दै हुनुहुन्छ, संविधानमा प्वाल खोज्दै हुनुहुन्छ, र अर्को चाहिँ यो सरकारलाई फेरि अस्थिरतातर्फ व्यथितितर्फ विभाजनतर्फ लैजान सकिन्छ कि भनेर प्रयत्न गर्दै हुनुहुन्छ, र यही सदनमा पनि अनेकन तर्क वितर्कहरू गर्ने कोसिस गरिँदैछ। देशमा उत्पन्न भएको समस्या समाधान गर्नको लागि लोकतान्त्रिक शासन प्रणालीमा सभामुख महोदय, सरकार अल्पमतमा परिसकेपछि सरकारले बहुमत गुमाएपछि कुनै धारा उपधारा खोज्नुपर्ने कुनै कारण छैन, र त्यो भनेको चाहिँ नैतिक रूपले सरकार लोकतान्त्रिक प्रणालीमा बहुमत गुमाएपछि एक मिनट होइन सभामुख महोदय सेकेन्ड पनि बस्ने कुरा नैतिक आधार रहँदैन। त्यसकारणले यो देशमा आइपरेको विपदको बेलामा, देशमा आइपरेको सङ्कटको बेलामा, जनताले खोजेको विकास र समृद्धिको अपेक्षालाई पुरा गर्ने दिशामा अगाडि बढ्ने समयमा, यो देश विपत्ति परेको बेलामा तत्काल नयाँ सरकार बनाएर यो समस्या समाधान गर्ने प्रक्रियामा अगाडि बढ्नको लागि सहजता प्रदान गर्नु राम्रो हुन्छ।